दर्शकवृन्द नमस्कार। आज हामी तपाईलाई यस भिडियोमा मुना मदन र जी बया ला लाची मदुनी गीती कथाका बारेमा जानकारी दिनेछौँ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। कुनै पनि कृति रचना पाठ एक्लै उभिन सक्दैनन्, अरूबाट असम्बन्धित भई आफै पूर्ण हुन सक्दैनन्। भानुभक्तले रामायण लेखे। भानुभक्तले लेखनमा प्रतिभा विशिष्टता देखाए, तर रामायणका कथावस्तु उनले पूर्वजहरूबाट लिएका थिए। कतिपय कवि लेखकहरूका कृति रचनाहरूमा मिथकीय पौराणिक घटना, पात्रहरू र प्रतीक बिम्बको रूपमा प्रयोग भएका पाइन्छन्। ज्ञानका अनेक दर्शनका सन्दर्भ भेटिन्छन्। इतिहासका प्रसङ्गहरू बुझ्नुपर्ने हुन्छ। पुस्तकहरू पढ्दा सम्बन्धित सान्दर्भिक ग्रन्थ, रचना, विचार, सिद्धान्तहरूबारे स्पष्ट हुनुपर्ने हुन्छ। कुनै पनि पुस्तक रचनामा अन्य ग्रन्थ, विचार, सिद्धान्तका अन्तर्सम्बन्ध भइरहन्छ। कुनै पनि पाठ टापु झै अलग रहन सक्दैनन्। जुलिया क्रिस्टिभाले आफ्ना अन्तर्पाठकीय सिद्धान्तमा यस विषयमा चर्चा गरेको पाइन्छ। मुनामदन खण्डकाव्य महाकवि देवकोटाको लोकप्रिय कृति हो। यसको रचना विक्रम सम्वत 1992 मा भएको थियो। यस खण्डकाव्य अद्यापि उत्तिकै प्रिय छ। नेपाली साहित्यमा सबैभन्दा बढी बिक्री भएको पुस्तकको रूपमा यसले स्थान पाएको छ। यसमा सबैलाई छुने कवि प्रतिभा मुनामदनमा अधिकतम प्रस्फुटित भएको पाइन्छ। मुनामदन झ्याउरे लयमा रचित खण्डकाव्य हो। यसको भाषा सरल छ। सरल शैलीका कारण मुनामदनले सर्वसाधारण पाठकलाई पनि छुन्छ। गम्भीर पाठकलाई पनि मुनामदन उत्तिकै गहन रचना भइदिन्छ। मानववादी प्रकृति दर्शन, आध्यात्मिक चिन्तनका गहिराई मुनामदनको विशेषता हो। यसभित्र डुब्न चाहनेहरूले यसभित्र अनमोल बौद्धिक रत्नहरू भेटाउन सक्छन्। मुनामदन महाकवि देवकोटाको मौलिक रचना हो, तर यसलाई पृथक टापुको रूपमा हेर्न मिल्दैन। यसको रचनाक्रममा कवि देवकोटालाई अनेक ग्रन्थ, घटना, विचार, दर्शनले प्रभाव पारेको हुन सक्छ। मुनामदन शास्त्रीय मान्यतामा आधारित खण्डकाव्य होइन। शास्त्रीय आधारबाट यस खण्डकाव्यमा विचलन देखिन्छ। मुनामदनमा महाकवि देवकोटाले नवीन प्रयोग गरेको पाइन्छ। महाकवि देवकोटा अङ्ग्रेजी साहित्यको धुरन्धुर विद्वान हुनुहुन्थ्यो। अङ्ग्रेजी रोमानी काव्य प्रवृत्तिको प्रचुर प्रभाव उहाँमा पाइन्छ। नेपाल साहित्यमा रोमानीवादीको आन्दोलन उहाँकै नेतृत्वमा भएको देखिन्छ। संस्कृत काव्यशास्त्र शैलीको पूर्ण प्रभावमा परेको नेपाली साहित्य विक्रम सम्वत 1990 बाट आधुनिक युगमा प्रवेश गर्छ। पूर्वीय काव्यशास्त्र पौराणिक विषय, नैतिक उपदेशात्मक वृत्त, तोडी विषय चयन शैली प्रयोगमा यस पश्चात कवि लेखकहरूले बढी स्वतन्त्रता अपनाउन थालेको देखिन्छ। मुनामदन खण्डकाव्यमा लक्ष्मी प्रसादको विषय चयन शैलीमा नौलोपन छ। दक्षिणी अर्थात् भारतीय शिक्षा साहित्य संस्कृतिको प्रभावबाट निस्केर मुनामदनमा कवि देवकोटाले उत्तरतर्फको तिब्बतीय विषयलाई ग्रहण गर्न पुगेको छ। तिब्बतीय क्षेत्रलाई केन्द्र बनाएर मुनामदन रच्नु नेपाली साहित्यमा उहाँको नौलो कदम मानिन्छ। मुनामदनको भाषा, लय, शैली पूर्वीय छन्द शास्त्रमा आधारित छैन। यो झ्याउरे लयमा रचिएको छ। झ्याउरे लोक शैली हो। देशको माटोमा उब्जेको लोक शैलीमा यस्तो महत्त्वपूर्ण ग्रन्थ लेख्नु महाकवि देवकोटाको आँटिलो निर्णय हो। भनिन्छ झ्याउरे शैली प्रयोगमा ल्याउँदा संस्कृतबाज पण्डितहरूबाट कवि देवकोटाले ठुलो उपहास खेप्नु परेको थियो। स्वयं संस्कृत अङ्ग्रेजी भाषा साहित्यको विद्वान भएरै पनि महाकवि देवकोटाले लोकशैली झ्याउरेलाई अपनाउन पुगे। मुनामदन लोकप्रिय हुनुको मुख्य कारण उनको यो निर्णयलाई लिन सकिन्छ। मुनामदन आख्यान काव्य हो। आख्यान र कविताको संयोगले यो खण्डकाव्य भएको छ। प्रस्तुत आख्यानको सीमित दायरा घेराको कारण यो महाकाव्य नभई खण्डकाव्य भएको छ। महाकवि देवकोटाको मुनामदनको कथा नेपाल भाषाको जी बया ला लाची मदुनी म आएको 1 महिना भएको छैन नामको गीती नाटकमा आधारित देखिन्छ। जी बया ला लाची मदुनी करिब 200 वर्ष अगाडि राजेन्द्र विक्रम शाहका विक्रम सम्वत 1873 देखि 1904 को पालामा नेपाल भाषामा रचेको गीती कथा हो। मुनामदनमा कवि देवकोटाले यसै रचनाको कथालाई गर्भ कथाको रूपमा चयन गरेको पाइन्छ।
कवि देवकोटाको आफ्नै अत्यन्त निकट सहपाठी चन्द्रबहादुर श्रेष्ठबाट यस गीति कथाबारे सुनेका थिए। यसबाट अत्यन्त प्रभावित भई मुना मदन लेखक महाकवि देवकोटाले यस कथालाई मुना मदनको आधार कथा बनाएका थिए। नेपाल भाषाको काव्य इतिहास 500 वर्ष पुरानो छ। हालसम्मको खोजी अनुसार प्रथम कवि महेन्द्र मल्ल विक्रम सम्वत 1617 देखि 1636 पछिका धेरै राजाहरूले असङ्ख्य स्तरीय गीति काव्य रचना गरेको पाइन्छ। मल्लकालपछि पनि नेपाल भाषामा गीति काव्य रचनाको प्रवाह भएको थियो। कोत पर्व विक्रम सम्वत 1903 पछि मात्र यसको विकास ठप्प भएको हो। नेवारहरू व्यापार गर्न ल्हासामा जाने गर्थे। तिब्बतसँग नेपालको व्यापार सम्बन्ध थियो। तिब्बत उत्तरतर्फको कठिन प्रदेश हो। ल्हासामा अन्य विदेशीहरू निषेधित थिए। नेपालहरूले ल्हासामा व्यापार गर्ने विशेष अवसर पाएका थिए। नेपाल भाषामा ल्हासा व्यापारसँग सम्बन्धित विषयमा थुप्रै गीति कथाहरू छन्। ल्हासामा उसबेला महिलाहरू जान पाउँदैनथे। व्यापारीहरू ल्हासामा व्यापारको लागि जाँदा आफ्ना पत्नीहरूसँग बिछोड खप्न बाध्य हुन्थे। वर्षौसम्म पुरुषहरू ल्हासामा बस्दा महिलाहरूले ठुलो त्रासदीय नियति भोग्नु पर्थ्यो। आर्थिक दृष्टिकोणले लाभदायी भए पनि ल्हासा गई व्यापार गर्ने प्रथा दाम्पत्य जीवनको लागि ठुलो अभिशाप हुन्थ्यो। युवा रोजगारीको लागि ल्हासामा जाँदा विवाहित जवान महिलाहरू अत्यन्त पीडित हुन्थे। रात दिन आफूलाई दुःखको भुमरीमा परेको अनुभव गर्थे। गएका केही पुरुषहरू फर्कन्थे। पुनर्मिलन सम्भव भइदिन्थ्यो। कतिपयको दाम्पत्य जीवन वियोगान्तमा टुङ्गिन्थ्यो। ल्हासा व्यापार गर्न जाँदा श्रीमान श्रीमती भित्र हुने विरह विरक्ति विषयमा केन्द्रित पुराना गीति कथाहरू नेपाल भाषामा थुप्रै छन्। आधुनिक कालमा आएरै पनि ल्हासा विषयमा कवि धर्मरत्न यामीले सन्देया लिस भोट देशको उत्तर नामको खण्डकाव्य रचना गर्नुभएको छ। महाकवि चित्तधरका पनि ल्हासा व्यापारीसँग सम्बन्धित कथा गद्य रचनाहरू छन्। नेपाल भाषामा रचिएको ल्हासा व्यापारसँग सम्बन्धित अत्यन्त मार्मिक जी बया ला लाछी मदुनी गीति कथा मुना मदनको कथा वस्तुसँग अत्यन्त निकट छ। महाकवि देवकोटाले मुना मदनमा जी बया ला लाछी मदुनी गीति कथालाई स्रोत कथा वस्तुको रूपमा अपनाएको देखिए पनि मूल कथा वस्तुमा हृदयस्पर्शी कला मार्मिक मोडहरू थप्नु भएको छ। फलस्वरूप मुना मदनको कथा रचनाले आफ्नैपन उहाँले प्राप्त गरेको पाइन्छ। जी बया ला लाछी मदुनी गीति कथाको सारांश यसमा आमा छोरा बुहारी मूल पात्रहरू विवाह गरेर 1 महिना नबित्दै पतिले ल्हासामा व्यापार गर्न जाने निधो गर्छ। पत्नी रोक्न खोज्छे। छोरालाई ल्हासा जानबाट रोक्दिन बुहारीले सासूलाई अनुनय विनय गर्छिन्। देशमा रोजगारी छैन सासूको उत्तर हुन्छ। देशमा बसेर काम गर्नु आफ्नो दाइजो बेचेर लगानी जुटाइदिने प्रण पत्नीले गर्छे। तर पतिले जाने नै निश्चय गर्छ। पत्नी पतिसँग पारपाचुके माग्छिन्। पति उल्टो पत्नीलाई घर सम्हाल्ने जिम्मा दिन्छन्। पति ल्हासातर्फ जान्छ। पत्नी विरह व्यथामा हुन्छन्। बरोबर दुस्वप्न देख्छिन्। एक दिन आफ्नो लोग्नेको मित्र भेट्छिन्। ऊ उनको पतिको मृत्युको खबर सुनाउँछे। प्रमाणस्वरूप उनको पतिको औँठी देखाउँछ। बुहारी सासूलाई यो खबर सुनाउँछ। सासूले पत्याउँदैनन्। पत्नी पतिको मृत्युको खबरबाट मर्माहित हुन पुग्छिन्। पत्नी आफ्ना दिवंगत पतिको चितासँगै सती जाने निधो गर्छिन्। पतिको चिनो चितामा हालेर पत्नी चिताको अग्निकुण्डमा आफूलाई समर्पित गर्छिन्। 3 वर्षपछि छोरा ल्हासाबाट फर्किन्छ। घरमा फगत आमा मात्र हुन्छ। पत्नी पाउँदैन। आमासँग प्रिय पत्नीबारे सोधपुछ गर्छ। आमाले छोरालाई सब कुरा बताउँछिन्। गुण्डा मित्रको षड्यन्त्र बुहारीलाई त्यसबाट परेको आघात बुहारीको मृत्युबारे सुनाउँछिन्। पत्नीको मृत्युको खबर सुनेर पतिमा वैराग्य भाव आउँछ। ऊ फकिर भएर घरबाट निस्किन्छ। यसरी जी बया ला लाछी मदुनी दुखान्तमा अन्त्य हुन्छ। मुना मदनको कथा सारांश भने मुना मदनको मूल पात्रहरू आमा मदन र मुना हुन्। मदन धन कमाउन भोट जाने निधो गर्छ। पत्नी मुना आफूलाई छाडेर नजान मदनलाई आग्रह गर्छिन्।
मदन मुनालाई लासा जानुपर्ने आफ्नो उद्देश्यबारे सम्झाउँछ। लासातर्फ जान्छ। कठिन यात्रा पार गरी लासामा पुग्छ। पत्नीसँगको बिछोडमा मुना दुखित हुन्छन्। एउटा गुण्डाले मुनामाथि आँखा लगाउँछ। षड्यन्त्र रच्छ। पतिव्रता मुना आफ्ना पतिको सम्झनामा रात दिन लीन रहन्छन्। मुनाले एक दिन दुस्वप्न देख्छिन्। उता जङ्गल बाटोमा मदनलाई हैजा लाग्छ। जङ्गलमा एउटा दयालु भोटेले मदनलाई बचाउँछ। एक दिन गुण्डाले मुनालाई मदन मरेको खबर सुनाउँछ। मुना शोकग्रस्त हुन्छन्। असह्य वेदनाले मुनाको अन्त हुन्छ। पछि मदन लासाबाट घर फर्किन्छन्। धन कमाएर उसले घरमा मुनालाई देख्दैन। आफ्ना दिदीसँग आमा मुनाबारे सोध्छन्। दिदीले आमा मुनाको मृत्युको खबर सुनाउँछिन्। मदनलाई यसबाट मानसिक आघात हुन्छ। अन्त्यमा उसको पनि मृत्यु हुन्छ। यी दुई काव्यबीचको समानता। जी बया ला लाछी मधुनी गीतिकथा र खण्डकाव्य मुना मदन दुवैमा मूल पात्र आमा, छोरा र बुहारी छन्। दुवैमा छोराहरू व्यापारको लागि लाहसा जान्छन्। पत्नीहरूले लाहसा नजान आग्रह गर्छन्। नायकहरूको लाहसा गमन, नायिकाहरूलाई दुस्वप्न। नायकको मृत्युबारे नायिकाहरूलाई सूचना पतिका साथीहरूबाट प्राप्त हुनु। नायिकाहरूको मृत्यु। दुवैमा विप्रलम्ब श्रृङ्गार, करुण रस प्रदान। दुवैमा लोकलयको प्रयोग। मुना मदन रचनाको लय झ्याउरे। जी बया लालाची मधुनी गीती कथा नेवारी लोकलय सिनाज्या लय रोपाई गीतमा आधारित। यसको विषय हाँसखेल मनोरञ्जन हुने गर्छ, तर सिनाज्या लय गम्भीर विषयवस्तुमा पनि प्रयोग गरेको पाइन्छ। जी बया लालाची मधुनी मुना मदन दुवैमा संवाद शैली प्रयोग भएको पाइन्छ। यी दुई बीचका अन्तरहरू समानताहरू भएर पनि जी बया लालाची मधुनी र मुना मदन बीच मननीय अन्तरहरू छन्। जी बया लालाची मधुनी आख्यान कविता ब्याले गीतको रूपमा छ। खण्डकाव्य महाकाव्य भन्दा यो फरक छ। यसको संरचना लघु आकारको छ। यसमा घटना र उपकथाहरूको संक्षिप्त वर्णन मात्र छ। मुना मदन खण्डकाव्य हो। यसमा पात्र चित्रण, घटना विवरणमा विस्तृतीकरण देखिन्छ। उपकथा छ। जी बया लालाची मधुनीमा नायक लासाबाट फर्केपछि आमाबाट पत्नीको मृत्युबारे खबर सुन्छ, जबकि मुना मदनमा मुना र आमाको मृत्युको खबर मदनले आफ्नो दिदीबाट प्राप्त गर्छ। यसरी दुवै रचनाहरूको समानता र अन्तरलाई हेर्दा दुवैको कथा वस्तुको मूल स्वरूप निकटता बढी अनुभव गर्न सकिन्छ। देवकोटाको मुना मदन अत्यन्त प्रभावशाली मौलिक ग्रन्थ भए पनि यसलाई एक्लै राखेर हेर्न मिल्दैन। महाकवि देवकोटाले मित्र चन्द्रबहादुर श्रेष्ठबाट सुन्न पाएको यो कथा हो। उनी यसबाट प्रभावित भए, तर यस गीतिकथा अन्धानुसरण मुना मदनमा छैन। देवकोटाले मुना मदन खण्डकाव्यलाई जी बया लालाची मधुनी गीतिकथा भन्दा कता हो कता भिन्न मौलिक सृजनात्मकताले सम्पन्न गरी मुना मदनको कथा वस्तुलाई अत्यन्त मार्मिक लयबद्ध सङ्गीतात्मक शैलीमा प्रस्तुत गर्नुभएको छ। अन्य ग्रन्थको विचार दर्शनको अन्तर सम्बन्धले प्रतिभाशाली स्रष्टाको मौलिक सृजनात्मकता ह्रास हुँदैन। मुना मदनमा महाकवि देवकोटाले यो कुरा प्रमाणित गर्नुभएको छ। दर्शकवृन्द, यो थियो मुना मदन र जी बया लालाची मधुनी गीती कथा बारे नर्मदेश्वर प्रधानले लेख्नु भएको लेखको जानकारीमूलक भिडियो। यो भिडियो तपाईँलाई कस्तो लाग्यो? पक्कै पनि जानकारीमूलक नै लाग्यो होला। तपाईँले यस च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सिनुहोला। भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद।